बना राखेर पूजाको आदि गर्ने भनेको अब यहाँ होइन के पूजा बलि चल्दैन के भनेको छ यहाँको भक्तहरूलाई तपाईँले पछि सुनाइदिनु पर्यो। त्यसै भनेर हुन्छ त्यो त्यसलाई रोक्न नआइजे भन नत्र त्यसको घरको एउटा परिवारलाई त हामी मारेरै लान्छौँ। होइन गुरु त्यसो नगर्नु पाप लाग्छ नि बिचमा नआइजे नत्र तेरो घरको एकजना जाला याद राख। त्यस्तो भन्नु हुँदैन। त्यस्तो भन्नु हुँदैन। त्यसलाई त माफ दिनुपर्छ गुरु क्षमा दिनुपर्छ। यहाँ पूजा पाठ गर्ने बेलामा किन आपत गर्न आयो त्यो किन विपक्ष भएर बस्यो त्यो होइन माफ दिनु गुरु माफ दिनु। अब यस्तो हुन्छ मनुष्यको ठाउँमा भएर बस धेरै भगवान बन्न नखोज्छ। फेरि याद राख हामीले त सुरुमा चेतावनी दिने हो फेरि रोएर बस्नु पर्ला जिन्दगीभर। होइन गुरु अब माफ दिनु। अब यस्तो मान्छेले गल्ती गर्छ गल्ती गरेर माफ गर्नुपर्छ। बरु त्यसले भोग खाने होइन त्यसलाई बरु राम्रो गरिदिनु पर्यो। हामीलाई यहाँ उहाँहरूको परिवारलाई पनि राम्रो गरिदिनु पर्छ। हाम्रो यहाँ थान खोज्ने बेला बाधा अर्चन गर्न आएपछि त के हामीले उसलाई फलिफाप दिनु धेरै जान्ने नभन भन् त्यसलाई फेरि गुरु सम्झेर गुरु माफी दिनु है गुरु माफी दिनु होला। मुखैमा भन्छु फेरि रोक्न आयो भने भरे बेलुका कि त भोलि बिहानसम्म तेरो घरको एकजना जान्छ चिन्ता नगर। होइन गुरु त्यसो नगर्नु माफ दिनुपर्छ माफ दिनुपर्छ। त्यसो भन्नु हुँदैन है देवी देवताले आएर हामी त भगवान हो नि त भगवानको मनुष्यमा आउनु भएर त्यस्तो भन्नु हुँदैन। हामी भगवान हो हामी त्यस्तो मेरो किन जाने हो तिमीहरू मलाई मेरो थानमा यस्तो मन पर्दैन। याद होला नि यहाँ दुईचोटि पूजा गरेको थियो दुईचोटिमा दुईटा मान्छे मरेर गएको थियो याद होला नि त्यो पनि हामीले लगेको हो फेरि रोक्न नआइजे जाला। त्यस्तो भएपछि त अब सबै मिल्नुपर्छ यस्तो त्यस्तो ल गुरु अब माफी दिनु क्षमा दिनु है। सम्झे पूजा गरौँला गुरु। आफ्नो राम्रो निर्देशमा बस्नु होला। तपाईँलाई हेर्नु अब मानमुनि गर्ने छ सबैजना जनता खुसी भएको छ गुरु नरिसाउनु। यो गाउँको सूर्य साथ दिनु होला पशुपङ्गीदेखि यो घर गिरेदेखि यो डाँडो पाखा सबैलाई सुरक्षित दिनु होला गुरु। हामीलाई थान मान दिएर पुजे पो त साथ गर्ने यस्तो रोक्ने आउने मान्छेहरूलाई त हामी के गर्ने। होइन अब यस्तो हुन्छ मनुष्यले बुझेन अब बुझ्नेछ गुरु। पशुपङ्गीदेखि सबै मनुष्यदेखि सबैलाई तपाईँले साथ दिनुपर्छ है गुरु। पहिला हामीलाई हाम्रो थानमान खोजेर पुछ त्यसपछि मात्र हामी साथ दिनेछौँ नभए हामी दिने छैन कसैलाई। म यो बालाजी दिँदा मात्रै साथ दिन्छु अरू कसैलाई हुन्छ गुरु। अब सबैले पुज्नेछ पूजा आज गर्नेछ सबैले साथ दिनुपर्छ गुरु। अब के हेर्नु पहिला जस्तो यस्तो फोरफार गर्ने होइन हामी सफासँग राखिदिन्छु तपाईँको थानलाई। यो बाटोमा मान्छे अलिक नहिन् भन् हामीले त सुरुमा कसैलाई थाहा छैन त्यही भएर केही नगरे अब त भइसक्यो अब त नहिन् भन् अब त हिँड्यो गाह्रो साह्रो परेर नि होला। ल गुरु भक्तहरूलाई भनाउँला गुरु सम्झ पूजा गरौँला है गुरु। कहाँ हिजोदेखि नै हाम्रो परम्परा कालदेखि नै खेतीपाती गरेर हिँड्ने बाटो यही हो त गुरु। अब के गर्ने अबदेखि नहिँड्न त त्यस्तो भन्नु हुँदैन लौरेश्वर। बाटो त खुल्नु पर्ने गुरु। अब के गर्ने माफी दिनु पर्ने गुरु। अब तपाईँको सिना परे भएर कि के हो कि ए सिना परे त्यस्तो भन्नुभएको। अब तपाईँको बारेर छेकेर राखी चाहिँ हिँड्नु हुन्छ होला नि गुरु। बारेर छेकेर गुरु तपाईँको थानलाई चाहिँ बारेर छेकेर सुरक्षा गरेर सफासँग राखेर चाहिँ हिँड्नु त हुन्छ होला नि त गुरु। मान्नुपर्छ त्यस्तो गर्दा चाहिँ हुन्छ। त्यो त पूजै चाहिन्छ अरे कि यस्तै धूपबत्तीले हुन्छ अरे उसले भन्नु। अहिले तपाईँहरू जसरी पूजा गर्नु लौरेश्वर तपाईँ सतोसत बताएर ल्याउनु है। सही सत्य कुनै छल कपट नगरिकन कुनै झुटो कैरा नदिकन आउनुपर्छ नि। देवी देउराली सही सत्य देवी देउराली बाला चेली कन्या चेलीको शिरमा खेलेर आउनु भएको छ। तपाईँलाई सर भनिदिनु ल मूर्ख तालमा आउनु हुँदैन। देवी देउराली गाली गरेर नआउनु बुझाउनु पर्छ। गाह्रो कष्ट बनाउनु हुँदैन। के बताइलाउनु पर्यो भन्। अबदेखि यो थान थपना गरेपछि त तपाईँलाई पुजेपछि अब यो ठाउँमा सूर्य साथ राम्रो हुन्छ हुँदैन गुरु। हामीले पुजेपछि यो गाउँमा हरेक कुरा राम्रो भएर आउँछ। अनि अब तपाईँको थानमा अरू भक्तहरूले पनि पूजा आदि गर्नेछ देउता थानमा गर्नु परिहाल्यो गर्नेछ खुसी छ छैन गुरु।
हामी धेरै खुसी धेरै प्रसन्न छौँ। हो धेरै प्रसन्न हुनुपर्छ अनि सबैलाई भक्तहरूलाई सेवा भक्ति सबै मिलाउनु पर्छ नि गुरु। पहिला हामीलाई पुज भन्न त्यसपछि हामीले हरेक सेवा सुविधा उनीहरूको रोगिएको आँटेको ताकिएको हरेक काम पुरा गरेर ल्याउनेछ। हुन्छ गुरु हुन्छ। भन् के भन्नु पर्यो? तपाईँहरूले के भन्नुपर्छ भन्नुहोस् है। अनि यसलाई भोकै दिनुपर्छ कि भोक नदिँदा हुन्छ गुरु? हामीलाई भोकाउदेखि भोक दिने चाहिन्छ। हामीलाई भोग्ने चाहिन्छ। अनि गुरुले सालमा कतिवटा भोग खानुहुन्थ्यो त? दुईटा। चौबे खानुहुन्छ कि पशुपङ्खी खानुहुन्छ? पशुपङ्खी। अरू पशु पन्छी भने नै उसो होइन त भनेको बुढो नि के भयो? 2 खुट्टे र 6 खुट्टे। नौसिङे भनौँ न कुखुरा। 9 सिङे र 2 सिङे भनेर। खेमा महिना सिङ त भिन्यो त्यो झन् अब दे खाले सिङ बदिन खाता बा। अनि गुरुलाई कुन महिनामा पूजा गर्ने त सालमा? जेठो पुनेर भदौ। अनि तपाईँको यो थान थपना गरेर अरू भक्तले पूजा गरेपछि त सबै राम्रो हुने होला नि त गुरु? हामीलाई थान देशी भक्तहरूलाई मेरो थानमा एक्लै नआइज्यो भने हुन्छ गुरु। के ल्याउनु पर्यो त्यसको? 4 जना लिएर मात्र आइज्यो भने एकजना नआइज्यो भने आएर बेला बेलामा हामीलाई धुप बत्ती दे चोखो पानी चोखो दुध दे बेला बेलामा बलि चाहिँ हामीलाई वर्षमा 2 चोटि नै चाहिन्छ। अब यस्तो नि गुरु, अब आजलाई हामी सफा गरिदिन्छु, कोही मान्छे घमण्डी भएर फेरि यहाँ लुङदुकार्यो भने के गर्ने त गुरु त्यसलाई? तिनीहरूलाई त म हेरिहाल्छु नि, तिनीहरूलाई के गर्नुपर्छ कस्तो अवस्थामा पुर्याउनु पर्छ त्यो त म आफै गरिहाल्छु नि। तिमीहरूको कुनै चिन्ता गर्नु पर्दैन। तिमीहरू बस मलाई पुजेर मात्रै बस, पुजेर मानेर मलाई मात्रै होइन यो बाला चेलीलाई पनि मान्नुपर्छ तिमीहरूले। हुन्छ गुरु। यहाँ सुनिताकोमा त्यसै भएको थियो। लामाबाट पूजापाठ गऱ्यो भने त्यसलाई जति नराम्रो कसैलाई हुँदैन। त्यसलाई यतिसम्म नराम्रो बनाउँछु कि हामी जिन्दगीभर पछुताएर बस्छ। त्यस्तो भन्नु हुँदैन। देवीदेव त्यस्तो भन्नुलाई 7 दिनपछि गुरु अब तपाईँले पुज्ने छ नि, जसले मिलेर पुज्ने छ घमण्डी त निसिन्दै सम्झ पूजा गराउला त गुरु। आजदेखि मलाई मेरो थाम्ने यस्तो कुरा केही चाहिँदैन, नराख्नु। अबदेखि पनि यस्तो गल्ती नगर्नु। हुन्छ गुरु, सम्झ पूजा गरिदिउँला भक्तहरू। यो गल्ती गर्यो भने म कसैलाई क्षमा दिनेवाला छैन। अब माफी पाऊँ, अब माफ दिनु क्षमा दिनु है। अगाडिलाई त गल्ती गर्यो 3 चोटिमा यस्तो भयो भने कसैले क्षमा पाउने। 2 चोटि त्यस्तो पूजा गरेको के भयो त गुरु? 2 चोटि पूजा गरेर 2 जनाकै परिवारको 1 जनाको प्राण गयो त। थाहा छ त तिमीहरूलाई पनि? यस्तो हो। यो धर्जियो यो छ नि, यो टाङ्नु चाहिँ मिल्छ होइन। यसरी यो होम हालेर यस्तो लुङदुङ बनाएर मिल्दैन कि। धर्जियो टाङ्नु मिल्छ, देउता थाम्नु केही पनि हुँदैन। यसो गाड्ने त्यस्तो पहिल्यैदेखि त्यो छैन भने चाहिँ गर्नु मिल्दैन भन्छ। बताइदिनुहोस् तपाईँले, बाँकी थाहा छैन। हाम्रो बारीमा पनि बनाइदिनुहोस् त गुरु। के भन्नु पर्यो भनिदिउँला म। मेरो घरको बारीमा, घर परिवारको बारीमा अहिले त्यो नसोधिरहे नि हुन्छ। भन्नु भएछ एकजना भनिदिनुहोस् गुरुलाई। तेरो घरमा तैँले लामा बोलाएर धेरै पूजापाठ गरेर रहेछ हो। हामीलाई त्यही भएर नै हामी खुसी छैनौँ तेरो घर परिवारबाट। त्यही भएर हामीले हरेक कामहरू रोकिदिएको छु। त्यसो मेरो हटाउनु पर्यो है त्यो गुरु? हटाउनु भन्दा नि तिमीहरूले हामीलाई पुज्न छोडेर त्यो धर्मलाई पुज्नु। पुज्नु पर्यो तिमीहरूले। खै हामीले पुजेको पुज्छु वर्षौँदेखि हामी यहीँ छौँ। तिमीहरू कसैले हामीले पुजेछ? हामीले भोग दिएकै थियो त 2 पल्ट यहाँ। त्यो भोग हामीसँग पुगेको छैन। राम्रोसँग भएको छैन गुरु। त्यसो भए मेरो त्यो थानहरू हटाउनु पर्यो है गुरु? हटाउनु पर्दैन, थान सँगसँगै हामीलाई पनि पुज। भगवान्को थान पनि राख्छु, तपाईँलाई पनि पुजाउँछु म। तर तिमीहरूले ठुलो गल्ती भयो। तिमीहरूले त्यो भगवान्सँगै हामीलाई पनि पुज्नु। तिमीहरूले हामीलाई पुज्दैनौ ल है। आज सत्य बताइदिनु। त्यसो भए मेरो म के गर्नुपर्छ गरौँला। यो पहिलाको पुजारी चाहिँ को रहेछ त हाम्रो यहाँ पूजा गर्ने? पुजारीलाई पठाउनु पर्ने हो, म पठाइदिन्छु।
पुजारी खावा पुजारी तपाईँ यहाँ भने हो भन्नु पठाइदिउँला पठाइदिनु दुई दङ्गो दुई दिठो भङ्गने शेरसिंह मेमे हिँड्लाई बाबु राजा लसोने ताङ्यो त सेमो Nhớ tao mì nhục bằng ta bằng Meme to nyoto meme gaji. kala nhớ tôi chứ mắm nhớ tầm nhớ đâu đang bởi meme sẽ sinh hoạt khi mình mắm mắm là izur nó phải là tivi lá puran ding meme ta là sẽ có thể hút meme rồi cái meme tôi nhớ tôi cái ta đây bụng bari mari तातो सेंदो मेमे yam dung meme rồi thế yam dung meme rồi anh em pusti izur là tao phải là pusti là yam dung meme rồi cái तातो सेंदो मेमे Meme to ta seng bal mo busim meme. meme là mình sẽ sinh gì bố पहिला थे इधर गीती मुगलर के मेमेल मिन सेक्सिङ बाङ बाङ जुरी न्यो त Meme la minda ta ta pang dim nyoto poto le. सेति Sedo sedo. न्यो त यमा न्यो त सम न्यो त आ न्यो शब्द फेर लिप्यो उन्न थाबङ वेली Ai na meme gore. पुजारी खाल्ला पे कसैमा यदम याद छ पुजारी खाबल न छिम ए तिला न छिम ओल्जिङ बाङ न छिम मेमे सेक्सिङ बाङ गुरु पुजारी बोलाउने हो कि पहिलाको पुजारी बोलाउने हो कि के गुरु देवी चढेर भनेपछि पर्दैन भने पहिलाको पुजारी त अब स्वर्गमा छ कहाँ पुजा स्वर्गमा हुनुहुन्छ अरे पहिला पुजारी अब पहिलाको पुजा स्वर्गमा छ माम्यन गौरवेश्वर शान्त हुनु है शान्त हुनुपर्छ स्वर्गमा भयो नि हामी आउन सक्दैनौँ तिमी मानिसहरू हाम्रो स्वर्ग पुग्न सक्छ पहिलाको पुजारी छैन अब तपाईँ नि पुजारी होला नि त कुराहरू गुरु पुजारी ल्याउनु पर्यो भने हामी ल्याउन सक्छौँ तिमी नै गर्नुपर्छ नि के त अब त गौरवेश्वर उग्र रूपमा आउनु हुँदैन देवी देउराले उग्र रूपमा कसरी नाम यस्ता मूर्ख मान्छेहरू भएपछि ल गुरु ल तपाईँ थानमानमा गौरवेश्वरले आज पूजा दिनेछ ल छ्याङ्ग छोडेर सँग हाम्रो थानमा जाउँ गुरु थानमा Jadi itu pun ada